सम्माननीय प्रधानमन्त्री जुलाई नेपाल विद्यार्थी संघको तर्फबाट हामीले 33 बुँदे हामीले ज्ञापन पत्र बुझाएको छौं यसमा चाहिँ हामीले विशेष गरी जुन नीति तथा कार्यक्रममा नसमेटेको कुराहरु र त्यसलाई थप परिमार्जन हुने गरी र तत्काल तपाईको चाहिँ विद्यार्थीहरुको विषयमा र तपाईको चाहिँ अहिलेको जुन परिस्थिति छ नेपाललाई आर्थिक जुन समस्या छ त्यसलाई कसरी तपाईको चाहिँ त्यसलाई कम गराउन सकिन्छ भनेर हामीले 33 बुँदे सुधारको योजनाहरु सहित हामीले प्रधानमन्त्री जुलाई ज्ञापन पत्र बुझाएको छौं र त्यसको पहिलो बुदामा हामीले चाहिँ जुन तपाईको 11 महिना देखि त्रिभुवन विश्वविद्यालयको आज परीक्षा तपाईको चाहिँ परीक्षाको समयमा नतिजा नआउने समयमा त्रिभुवन विश्वविद्यालयहरु चाहिँ जुन व्यवस्थित ढंगबाट रन हुनुपर्ने हो किन भन्दै भन्दै गर्दाखेरि सबैले सबै प्राध्यापकहरुको विषयहरुको वहा सबैको गुनासो के छ भने त्रिभुवन विश्वविद्यालयको जुन सेवा आएको छ 11 महिना देखि रिक्त छ हामीले तत्काल त्यो सेवा आएको नि तपाईको चाहिँ नियुक्त गर्नको निम्ति हामीले अनुरोध गरेका छौं त्यो सँगसँगै अहिले जुन मुलुकमा व्याप्त रूपमा चाहिँ जुन भ्रष्टाचारको जुन विभिन्न किसिमको कुरा काण्डहरू आइरहेको छ त्यसको निम्ति पनि हामीले सम्मान्य प्रधानमन्त्री ज्यूलाई हामीले चाहिँ 2036 सालपछिको जुन विद्यार्थी आन्दोलनपछिको जति पनि उच्च पदस्थ तपाईको चाहिँ तपाईको मन्त्रीहरु हुनुभएको छ कर्मचारी हुनुभएको छ सबैको तपाईको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्यो त्यसपछि तपाईको जुन विश्वविद्यालयहरुमा जुन नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई चाहिँ आविष्कारसँग जोड्ने अनुसन्धानसँग जोड्ने जुन छुटिएको थियो त्यसलाई पनि समेट्नको निम्ति विश्वविद्यालयको हामीले हेरौं कोभिडको समयमा हाम्रो संसारको हरेक विकसित देशहरु हरले चाहिँ कोभिडको समयमा चाहिँ आफ्नो विश्वविद्यालयलाई उले फर्केर हेर्यो तर हाम्रो विश्वविद्यालयहरुले त्यतिबेला अनुसन्धानमा हामीले चाहिँ जुन पर्याप्त रूपमा जुन हामीले चाहिँ रिजल्ट दिनुपर्ने हो त्यो रिजल्ट दिन हामी सकेका थिएनौं र हामीले फेरि पनि अनुसन्धानमा चाहिँ हामीले चाहिँ विशेष ध्यान केन्द्रित गर्नको निम्ति भनेर हामीले अनुरोध गरेका छौं।